भने अब त्यो यो हलमा छ होइन, सबै तपाईँले बोलेको सुनिन्छ, यो उसमा पनि छ, अनलाइनवाला स्टुडेन्टलाई पनि छ, तपाईँले बोलाउ, छलफल गरौँ है त। 49 यो आधी घन्टा सकिन्छ ल। अब क्वेसन लेख्यो कि त लेख्यो, अस्ति पुरा लेख्नु भएको थियो, अलि धेरै थियो त, भागेछ त भागेन देखि केही हुन्न। पाँचजना भयो, तिनजना भयो भने छलफल हुन्छ, गरिन्छ, किनभने हाम्रो अल्टिमेटली टार्गेट के छ भन्दा त्यही तिनजना, अन्तिममा छानिने त्यही तिनजना पाँचजनै हो नि कि, धेरै छँदै छैन होइन। त्यो ग्रुप कहाँ धेरै हुन्छ, त्यस्तै ग्रुपमा चाहिँ तपाईँको हुन्छ। अनि तपाईँले यो प्रिपरेसन गरेपछि जताततै दिनु, असैमा सातजना पुगे मासु पढ्नेवाला पास भएका, यता पढेर उता असै दिने, उता निकाले छन् सातजना केटाहरू, सिफारिसै भइसक्यो, तँमध्ये एकजना जान्न भने छन्, त्यो अस्ति नै छोडेका हुन् तिनले, सशस्त्रको असै दिन छोडेका हुन् जनपथ, अहिले पनि नजाने थिए, बिहान फोटो हाल्दाखेरि सर नहाल्नु म जाँदिन भन्छ होइन, किन भन्दा ऊ उसले फेरि यता प्रशासन चौथोमा निकालेको छ, उसलाई कुनै हालत प्रशासक बन्नु छ, यता सामाजिक सुरक्षामा। यही तपाईँहरूले अस्ति मेरो विज्ञापन खुलिया छ है, भन्नु भने चाहिँ तिनजनाले निकाले सामाजिक सुरक्षा, तिनजना तिनजना झ्याप्पै। त्यसपछि अब कोसी तपाईँ भइहाल्नुभयो लुम्बिनीमा, त्यो के अरे शर्मिलाको पा शर्मिला, अनि अर्को एकजना अघि के आएको थियो के समथिङ मगर छन् खुल्लामा, यी सिफारिस भइसक्यो लेखा पाँच, जताततैको रिजल्टमा एक दुईजना एक दुईजना आइ नै रहेछ। अनि मैले यहाँनिर यो मैले टाइप गर्दै थिएँ कि यो पनि भयो, प्लस चाहिँ तपाईँको यो यहाँनिर एकजना पोर नाम निकालेकोलाई मैले यसो समाधान गर्नु त भनेर लगाइरहेको थिएँ कि कस्तो लेखेर छ त्यो पनि हेर कहाँ फन्डमा ल। यो बुझिन्छ बुझ्नुहुन्छ, अलिअलि बुझिन्छ होला होइन, निकाल्नेहरूले कस्तो देख्दो रहेछन् हेर न, अलिअलि बुझिन्छ ल। त्यो निर्धारित समयमा लेख्यो कि, विषय प्रवेश लेख्ने तरिका यसरी लेख्दा नि हुन्छ, विषय प्रवेश प्रश्न भनेको उत्तर, आर्थिक विकासको मेरुदण्ड कृषि, आर्थिक विकासको मेरुदण्ड कृषि भनेर भनौँ, यो यहीँ सेयर भएको चाहिँ छैन ल। जमिनको सदुपयोग गरी मानव जीवनको लागि आवश्यक बाली नाली उत्पादन गर्नु र जमिनबाट उत्पादन गरिएका घाँसपातबाट पशुपालन गर्ने कार्यलाई कृषि भनिन्छ भन्ने, कृत्रिम तरिकाले बाली जन्य र पशुजन्य उत्पादन गर्नु नै कृषि हो, हाल नेपालमा जिडिपीमा कृषि क्षेत्रको योगदान 24.1% रहेछ, यही हो डाटा, यही हो तिनवटा कुरा आयो, यो कृषि हो यसलाई पनि कृषि भनिन्छ र एउटा डाटा त हालि नै हाल्छ, त्यही भएर तपाईँले उता जिकेमा पढेको लिएर यता डाटा हाल्ने है, अनि धेरै लेखेकै छैन हेर्नुभयो सिधै, नेपालको कृषि क्षेत्रमा देखिएको समस्या, कृषि क्षेत्रको विकासको लागि कानुनी नीतिगत तथा संस्थागत व्यवस्थाको अभाव तथा प्रभावकारी कार्यान्वयन नहुनु, निर्वाहमुखी कृषि क्षेत्र हुनु र परम्परागत खेती प्रणाली रहनु, कृषि क्षेत्रको विविधीकरण आधुनिकरण व्यवसायीकरण तथा औद्योगिकरण हुन नसक्नु, कृषिको लागि आवश्यक ज्ञान सिप प्रविधि र श्रम शक्तिको चाहिँ अभाव हुनु, कृषि योग्य तथा सिँचाइको योग्य भूमिको अभाव हुनु, उत्पादित खाद्यान्नको समुचित भण्डारण प्रशोधन र बजारीकरण हुन नसक्नु, जमिनको असमान वितरण हुनु, कृषि क्षेत्रमा युवालाई आकर्षण गर्न नसक्नु र जलवायु परिवर्तनका कारण न्यून उत्पादन हुनु, कृषि क्षेत्रको विकास विस्तार र सुधारका लागि तिनै तहका निकाय बिच, अब यहाँ अब फेरि अर्को कन्सेप्ट हेर्नुहोस्, तिनटै सरकारको कुरालाई जोड दिइहाल्नु, किनकि कृषि क्षेत्र त तिनटै तहको सरकारको चाहिँ भूमिका हो, समन्वय र सहकार्य गर्न नसक्नु, सरकारको योजना बजेट लगायतमा कृषि क्षेत्रको विकास र विस्तार गरिएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु लगायत अनुगमन मूल्याङ्कन तथा नियमनकारी प्रभावकारी हुन नसक्दा कृषि प्रणालीमा समस्या देख्छ, समाधानका उपाय पर्याप्त ऐन नियमहरू बनाउन त्यसैलाई समाधान गरिएको छ है। अत कृषि क्षेत्र अधिकांश नेपालीको जीवन जिउने आधार भएकोले यस क्षेत्रको समुचित विकास आजको आवश्यकता सिद्ध, कति छोटोमा कति चाहिने कुरा चट्टले है। बसाइसराईको परिचय परिचय दिने, नेपालमा बसाइसराईका कारक तत्त्वहरू लेख्नुहोस्, बसाइसराई मानिसबाट हुने वासस्थानको परिवर्तन, बसाइसराई
आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक वा अन्य कुनै पनि व्यक्ति कुनै निश्चित स्थानबाट कारणले भनेर छुट्याएर छन्, अन्य विभिन्न कारणले व्यक्ति कुनै निश्चित स्थानबाट अर्को स्थानमा स्थायी वा अस्थायी रूपमा आफ्नो बासस्थान छोडेर जाने प्रक्रियालाई बसेसराई भनिन्छ। बसेसराईलाई मुख्य गरी आन्तरिक र बाह्य गरी दुई प्रकारमा विभाजन गरिन्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। यसले कुनै ठाउँको जनसङ्ख्याको आकार के हो अकस्मात रूपले परिवर्तन ल्याउन सक्दछ। बसेसराईका कारक तत्त्वहरू पुल फ्याक्टर र पुस्ट फ्याक्टर। सरल, सुविधा सम्पन्न, आधुनिक जीवनशैलीको लागि आकर्षणमा तानिन्छ। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रको अवसर, विकासको पूर्वाधारको उपलब्धता, राजनीतिक स्थिरता, कृषि योग्य जमिनको उपलब्धता, सुविधाको उपलब्धता, रोजगारी लगायतका चाहिँ विषय, आर्थिक अवसरहरू, निरङ्कुश शासन प्रणाली, वातावरणीय प्रदूषण, कृषि योग्य जमिनको अभाव, बजारी व्यवस्थाको अभाव, रोजगारी र चाहिँ अन्य, यो चाहिँ पुल फ्याक्टर हो। विकर्षण तत्त्व भनेको गरिबी, बेरोजगारी लगायत यी विषयहरूलाई चाहिँ पुल फ्याक्टरतिर चाहिँ विकर्षणतर्फ चाहिँ त्यहाँबाट जाने हट्ने। अत बसाइसरी मुलुकमा सकारात्मक र नकारात्मक दुवै प्रभावबाट परेको हुन्छ। समग्र विकास र बसाइसरी बिच तालमेल गर्नु आजको आवश्यकता हो है। अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ होइन, जुन चाहिँ तपाईँको ग्रामीण क्षेत्रमा अझै चाहिँ जहाँबाट बसाइसरेर जान्छ त्यो ग्रामीण क्षेत्रमा समेत विकासका पूर्वाधार लगायतका चाहिँ पर्याप्त अवसर सिर्जना गर्न सकेमा बसाइसरी जस्तो समस्यालाई व्यवस्थापन गर्न सकिन्छ भन्ने लाइनबाट लेख्दा हुन्छ है। नेपालमा जलविद्युत उत्पादनको सम्भावना कस्तो रहेको छ, आफ्नो सुझाव दिनुहोस् भन्ने भन्नु प्रश्नमा तिनको उत्तर विषय प्रवेश। कुनै पनि देशको भू धरातलमा विद्यमान ताल, नदी, कुवा, भूमिगत जल आदिको समष्टि र जल सम्पदा भनिन्छ। मानवीय जीवनयापनका लागि नभई नहुने प्राकृतिक स्रोत जल हो। यसमा यसो लेख्न पनि सकिन्छ, यहाँनिर जीवनका लागि जल कोर एक लाइनमा त्यसरी लेख्न पनि सकिन्छ है, जीवनका लागि जल। नेपालमा जलविद्युत उत्पादनको सम्भावना, नेपालमा जलविद्युत उत्पादनको सम्भावना देखाएको बुँदाबाट प्रश्न पार्न सकिन्छ जुन निम्न छ। जल स्रोतको हिसाबमा नेपाल एसियामा प्रथम र विश्वमा दोस्रो स्थानमा रहेको छ। नेपाल जल स्रोतको मुख्य स्रोत, अहिले मैले भूगोलकोमा नि एकदम देखाइदिन्छु म यसमा। नेपालको जल स्रोतको मुख्य स्रोतहरू नदी, नाला, ताल, सिमसार क्षेत्र, भूधरातले पानीको स्रोतहरू रहेका छन्, यो अर्को सम्भावना हो। नेपालमा 6,000 भन्दा बढी नदी नालाहरू रहेका छन्, यो अर्को सम्भावना हो। विश्वको जल सम्पदाको 2.3% क्षेत्र नेपालले नै ओगटेको छ, यसबाट पर्याप्त चाहिँ हामीले विकास गर्न सक्छौँ। नेपालको जल भण्डार, यसो डाटाहरू हेर्ने कि है, नेपालको जल भण्डार क्षमता करिब 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। नेपालको जल सम्पदाबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट उत्पादन गर्न सकिने व्यवस्था छ। नेपालको नदी नालाको जम्मा सिँचाइ क्षमता 22 लाख, यो पुरै डाटै डाटा दिए कि, यति त नर्मल्ली जिकेमा पनि पढ्नु भएको छ नि त। उत्पादन गर्न सकिन्छ हेक्टर रहेको छ। आर्थिक वर्ष 2080-81 अनुसार जलविद्युत उत्पादनमा 2,891 मेगावाट रहेको छ। नेपालको मुख्य नदीहरू कोशी, गण्डकी र कर्णाली नदीको जलभण्डार क्षमता करिब 1,48,000 क्युबिक मिटर अर्थात् कुल जलभण्डार क्षमताको 74% रहेको छ। लगायत नेपालमा जलविद्युतको सम्भावना बहुपयोगी रहेको छ होइन, अझ एउटा छोटिया छ यहाँ, र नेपालमा पर्याप्त जलविद्युत उत्पादन गरेर होइन ठुला ठुला अर्थतन्त्र भएका चिन र भारत जस्तो मुलुकहरूमा समेत, तेस्रो मुलुक भन्नु न, चिन भारत भन्दा नि तेस्रो मुलुकमा समेत होइन निर्यात गर्न सकिने प्रशस्त चाहिँ सम्भावना रहेको छ भनेर लेख्ने र यहाँनिर चाहिँ तपाईँको निष्कर्ष लेख। अत जल जल सम्पदा अथवा चाहिँ जल सम्पदा नेपालको आर्थिक तथा राजनीतिक विकासको महत्त्वपूर्ण आधार भएकोले यसको बहुपयोगी उपयोग गर्न सकिन्छ है। यो के हो, जैविक विविधता थियो होइन, त्यसमा भनौँ जैविक विविधता। जैविक पृथ्वीमा रहेका सजीव प्राणी तथा वनस्पतिहरूको भिन्नता, प्रकार, सङ्ख्या र तिनीहरू बिचको संयोजन नै जैविक विविधता हो। यो 1980 को दशकबाट यसको अवधारणाको सुरुवात भयो भने 1992 को पृथ्वी सम्मेलनले जैविक विविधतालाई जोड दियो। कस्तो ट्याक्क के त हुन्छ नि, कम्ती भएन, धेरै नलेज केही पनि छैन, नाम निकाल सुक्खा भइसक्यो होइन, खदार भइसक्यो, सुब्बाको प्रिपेयर गर्दैछ खदार हो नि ल खै यो लेख्नु त भन्छ, मैले पठाइदिएँ। अब सर म टाढा छु, मलाई अलिकति क्वेसन पठाइदिएँ, यहीँबाट पास भएको विद्यार्थी को अलिक टाढा छु, मलाई यसो एउटा क्वेसन पठाइदिनु भयो भने त्यसो भए समाधान गरेर पठाउनुहोस् मलाई, लेख्ने भए पठाउँछु, नलेख्ने पठाउँदैन पठाएर। संयोजन नै जल विविधता, जैविक विविधता हो यो, यसमा जाउँ। नेपालमा जैविक विविधतामा धनी राष्ट्र यो विश्वको 49 स्थान र एसियाको 11 स्थानमा रहेको छ। जैविक विविधताको महत्त्व, नेपालमा जैविक विविधताको महत्त्वलाई देहरादूनले गर्न सकिन्छ। धेरै गहसर केही छैन नि त, टक्क डाटा छन्, चाहिने कुरा छ होइन। कृषिजन्य, पशुजन्य तथा वनस्पतिजन्य उत्पादनहरूको वृद्धि मार्फत होइन आर्थिक विकासमा योगदान गर्न, वातावरण संरक्षण र चाहिँ
सांस्कृतिक सन्तुलन कायम, प्राकृतिक सन्तुलन कायम गर्न, प्राकृतिक सौन्दर्य एउटा पर्यटन प्रवर्धन गर्न, खोज अनुसन्धान अध्ययन अनुसन्धानमा जोड दिन, प्राकृतिक प्रकोपको न्यूनीकरण गर्न, उद्योगको लागि आवश्यक कच्चा पदार्थ उपलब्ध गराउन, होइन खाद्य आवश्यकता पूरा गर्न, प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्न, बाढी पहिरो तथा भूक्षय रोक्न, स्वच्छ र मनोरञ्जन पर्यावरणीय कायम गर्न, वातावरणीय सन्तुलन कायम राख्न लगायत प्राकृतिक सन्तुलन कायम राख्न, जीवहरूको अस्तित्व जोगाउन जस्तो महत्त्व रहेको छ। अत पृथ्वीको दिनको अस्तित्वको लागि जैविक विविधताको महत्त्व रहन्छ। यसले वातावरण संरक्षण गर्दै जैविक विविधता जोगाउनु पर्ने देखिन्छ। यो विश्व विकासका लागि यो आवश्यक छ। एउटा देशको मात्र नभएर यो मुलुककै विश्वकै विकासको लागि यो आवश्यक छ। कन्सेप्ट अलिक फराकिलो बनाउने के है, यो त थाहा त जम्मै थाहा भयो कि कुरा त उनले, नयाँ त केही छैन। खालि चाहिँ त्यो लेख्ने बेला नहुर्या मात्रै, अभ्यास नभए। नेपाल बहुधर्म बहुजाति बहुभाषा संस्कृतिको रूपले सम्पन्न मुलुक हो। नेपालमा प्रचलित विभिन्न भाषा संस्कृतिको जगेर्नाले कसरी सांस्कृतिक विविधता कायम हुन्छ लेख्नुहोस्। विषय प्रवेश। समाजमा बसोबास गर्ने मानिसले जीवन सञ्चालनको रूपमा विकास गरेका मूल्य मान्यता रीति रिवाज चलचलन विचार व्यवहार र आचरण आदिको समष्टिलाई नै संस्कृति मानिन्छ। है मानिसले अवलम्बन गरेका जुन चाहिँ व्यवहारहरू हुन्, विभिन्न संस्कृति बिचको अस्तित्व स्वीकार र समानताको अवस्था नै सांस्कृतिक विविधता हो। नेपालमा प्राचीन विभिन्न भाषा र संस्कृतिको जगेर्ना गर्दा देखाएका बुँदा अनुसार सांस्कृतिक विविधता कायम हुने देखिन्छ। सांस्कृतिक संरक्षणबाट है पुरातात्विक एवं ऐतिहासिक सम्पत्तिको संरक्षण गर्नु हुन्छ, सांस्कृतिक रूपान्तरणमा सहयोग हुन्छ, पर्यटन प्रवर्धन हुन्छ, सामाजिक सद्भाव बढाउँछ, देशलाई सांस्कृतिक रूपान्तरण विश्वमा परिचित बनाउँछ, संस्कृति यसको महत्त्वलाई जोडेर लेखा रहेछ। होइन समाजमा सहिष्णुता कायम गर्छ, सांस्कृतिक विविधता कायम हुन्छ, आपसी सहयोग सम्बन्ध र सौहार्द कायम हुन्छ, जसबाट के हुन्छ सांस्कृतिक अझ यसलाई अलिकति फरक परिवेशमा लेख्न पनि सकिन्छ। है सांस्कृतिक के भन्यो, भाषा संस्कृतिको रूपले सम्पन्न बोलेको नेपालमा प्रचलित विभिन्न भाषा संस्कृति जगेन, हामीसँग अहिले भएका भाषा संस्कृति कला र साहित्यहरूलाई जोगाउँदा कसरी भाषा चाहिँ के भने सांस्कृतिक विविधता कायम छ। सांस्कृतिक विविधता भनेको बुझ्नु भयो भने लेख्नु हुन्छ यसमा। सांस्कृतिक विविधता भनेको हाम्रा यिनै कल्चर संस्कार संस्कृति यिनीहरू बिचको फरकपनलाई हामीले सांस्कृतिक विविधता भन्छौँ। है हो यसमा चाहिँ तपाईँको हामीले प्रति विभिन्न भाषा संस्कृतिको जगेर्ना गरेपछि कसरी चाहिँ विविधता हुन्छ, जति लोकमा लागेका संस्कार र संस्कृतिहरूको जगेर्ना हुन्छ, तिनीहरूको संरक्षण हुन्छ, त्यस समुदायका मानिसहरूले आफ्नो संस्कृतिप्रति अपनत्व विकास गर्छन्, राष्ट्रप्रति अपनत्व विकास गर्छन्, राष्ट्रिय एकता चाहिँ कायम हुन्छ, जसबाट चाहिँ सांस्कृतिक विविधता कायम हुन्छ र संस्कार र संस्कृतिको जगेर्ना हुन्छ। होइन भनेर लेख्न सक्छौँ र त्यसपछि यिनी पोइन्ट जोड्न सकिन्छ, है यिनी पोइन्ट जोड्न सकिन्छ। के हो यो सहकारी? सहकारी कहिले हो प्रश्न छमा डीको विकासको लागि सहकारी विषय उठान भन्ने लेख्यो। समुदायमा छरिएर रहेको पुँजी सिप श्रम स्रोत साधन जस्ता र प्रविधिलाई एकीकृत सङ्गठित गरी समुदायको आर्थिक सामाजिक रूपान्तरण गर्ने उद्देश्यले सहकारीको महत्त्वपूर्ण भूमिका दिने क्षेत्र नै सहकारी। अझ यसलाई यसरी लेख्न सकिन्छ, साझा हित साझा लक्ष्य र साझा उद्देश्य प्राप्तिका लागि होइन समूहमा चाहिँ कार्य गर्ने पद्धतिलाई सहकारी भनिन्छ, जसले समुदायमा छरिएर रहेको श्रम सिप पुँजी प्रविधिको चाहिँ के असर हुन्छ त्यसलाई एकीकृत गरेर सामुदायिक हित र विकासको लागि यसले चाहिँ पछि परिचालन गर्ने गर्दछ। साझा लक्ष्य र उद्देश्य हासिल गर्नका निमित्त सँगै मिलेर काम गर्नलाई सहकारी भनेर भनिन्छ। यसले एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तबाट कार्य गर्ने गर्दछ। यो त मैले जम्मै तपाईँलाई लेखाइदिएको छु नि त उसमा, होइन सहकारीको अवधारणा सन् 1844 बेलायतबाट होइन आएको भने नेपालमा सन् 2013 साल चैत 20 गते, 6 महिना 2013 साल चैत 20 गते चितवनको बखान ऋण सहकारी संस्थाबाट अगाडि ल्याइएको हो। सहकारी क्षेत्रले पुर्याएको योगदान के थियो, क्वेसन त्यही हो योगदान। सहकारी क्षेत्रले आर्थिक विकासमा पुर्याएको योगदान धेरै बमोजिम रहेको छ। छरिएर रहेको पुँजी श्रम सिपलाई एकीकृत गर्ने सदुपयोग गर्ने, स्थानीय स्तरमा रोजगारी लगानी सिर्जना गर्ने, राष्ट्रिय विकासमा जनसहभागिता जोड दिने, गरिब निवारण गर्दै रोजगारीका अवसर सिर्जना गर्ने, कृषि पर्यटन पूर्वाधार क्षेत्रमा पुँजी परिचालन गर्ने, कृषि क्षेत्रको आधुनिकरण र विकास गर्ने, समाजका सामूहिक भावनाको विकास गर्ने, स्थानीय ज्ञानशील र क्षमताको प्रयोग गर्ने, महिला पिछडिएको वर्ग क्षेत्र समुदायको सशक्तिकरण गर्ने, घरेलु तथा साना उद्योग मार्फत औद्योगिक विकास गर्ने, बचत गर्ने बानीको विकास गर्ने, समग्रमा सुशासन र आर्थिक विकासमा सहयोग गर्न महत्त्वपूर्ण। यो त पुरै बुँदै मैले हेरेको भोगिया रहेछ होइन, चुनौती पनि थियो
सहकारीको ऐन नियम तथा नीतिहरू समय सापेक्ष सुधार र परिमार्जन गर्ने, सहकारी क्षेत्रमा जनताको जनविश्वास कायम गर्ने, अहिले ठग्ने भाग्ने लुट्ने जस्तै अस्ति रवि लामिछानेले सफाई पाउनु भयो नि त होइन, यस्तो त सहकारीको जुन छवि जोगाइराख्नु छ, व्यवहारिक शब्द लेख्नु होला कि केही फरक पर्दैन, कुन इन्स्टिच्युटमा के पढाउँछन् कति होलो जत्न छ अनि कुरा फरक हो, ठक्क नातिकन विवेक गर्दा कहिले काहीँ नहुन सक्छ, ठक्क थोरै गर्ने तर ट्याटको पास गर्ने, यो बाली चाहिँ सच्चे परदेशमा हुन्छ कहाँ चाहिँ कन्टिन्यू है कन्टिन्यू एकदम निरन्तर रहनु जिके पनि हेर्नै पर्यो। सहकारी सम्बन्धी शिक्षा तालिम तथा सूचनाहरूको अपेक्षित रूपमा विकास कायम गर्नु, उत्पादनमूलक क्षेत्रमा पुँजी परिचालन गर्नु, सहकारी क्षेत्रको सहकारी संस्थाहरूमा सहकारी सिद्धान्त मूल्य मान्यतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नु जस्ता आदि समस्याहरू रहेका छन् भनेर लेख्ने। अत सहकारी नेपालको आर्थिक विकासको एक यसरी हो नि त, यो त के हो आर्थिक विकासको सम्भाव हो नि त, सार्वजनिक निजी र सहकारी यो तिनटै क्षेत्रलाई आर्थिक विकासको सम्भावको रूपमा लिएको छ। अत सहकारीलाई नेपालको संविधान लगायत चाहिँ नेपालका नीतिहरूले चाहिँ आर्थिक विकासका सम्भावको प्रमुख सम्भावको रूपमा यसलाई चाहिँ अङ्गीकार गरेको हुनाले सहकारीलाई स्वच्छ निष्पक्ष र सहकारी मूल्य मान्यतामा आधारित रहेर यसलाई सञ्चालन गर्नु आजको आवश्यकता हो भनेर टुङ्ग्याइदिने। प्रश्न नम्बर 7 को उत्तर कानुनको परिचय, यो त लेख्नु सामाजिक व्यवहार र सञ्चालनको मार्गदर्शन कानुन कुनै पनि समाजलाई नियमन अनुशासित मर्यादित व्यवस्थित रूपमा सञ्चालन गर्ने माध्यमको रूपमा रहेको मान्यता प्राप्त चाल चलन प्रथा परम्परा रीतिरिवाज नीति नियम आदिको समग्रतालाई कानुन भनिन्छ। मान्य व्यवहारलाई व्यवस्थित र अनुशासित बनाउँदै समाजको संरचनालाई आदर्शमुखी बनाउने संयन्त्र नै कानुन हो। समग्रमा कानुनको परिपालना गर्दा लोक कल्याणकारी राज्यको स्थापना, न्याय सम्पादन, प्रभावकारी समाज, विभेद र असमानताको अन्त्य गर्दछ। मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था अनुशासन र सुशासन कायम गर्ने प्रमुख माध्यमको रूपमा के रहेको हुन्छ काम रहेको हुन्छ भनेर लेख्ने। कानुनका स्रोतहरू यो त लेखिहाल्नुहुन्छ नि, कानुन जहाँबाट जन्मिन्छ उत्पत्ति हुन्छ, पलले त हिजोकै बनाउला जस्तो छ, देख्नुहुन्छ यो पल्ला देखिन्छ नि होइन, कानुन जहाँबाट उत्पत्ति हुन्छ विकास हुन्छ जन्मिन्छ अथवा कानुन बनाउँदा जे जस्ता कुराहरूलाई आधार लिइन्छ त्यो कानुनका स्रोतहरू हुन्। कानुनका स्रोतहरूलाई मुख्य गरी दुई भागमा बाँड्न सकिन्छ होइन, प्राथमिक स्रोत र गौण स्रोतहरू, विधायन नजिर प्रथा परम्परा र सम्प्रतिज्ञा यो चाहिँ प्राथमिक स्रोत भए पनि अन्तर्राष्ट्रिय अदालतका निर्णयहरू, समन्वय विद्वानका लेख रचनाहरू होइन, त्यसपछि गएर चाहिँ व्यावसायिक राय सुझावहरू सल्लाहहरू यसलाई हामी के भन्छौँ द्वितीय स्रोतहरू भनेर भन्छौँ। अत नागरिकको हक अधिकारको सिर्जना सुरक्षा दायित्व र त्यसको उल्लङ्घन सजाय एवं त्यसको उपचार प्रक्रिया र मानवीय व्यवहारलाई सुनिश्चित गर्न निर्माण गर्ने लागू गरिने जनमुखी गतिशील र कार्यान्वयन योग्य हुनै पर्छ भनेर यो निष्कर्षहरूले ठ्याक्कै मिलेको छैन होइन। अत कानुन मानिस र समाजका व्यवहारलाई व्यवस्थित बनाउँदै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने प्रमुख आधारको रूपमा रहेको हुन्छ भन्ने धेरै किताबमा के लेखेको छ भने धेरै त्यता नजाने के त्यसलाई बुझेर आफ्नो भाषा टक्क हान्ने। प्रश्न नम्बर 8 को उत्तर के थियो, 8 त छैन त, 9 को छ त, ल्याउनु त 9 मा के छ र संघीयता, ए ल ठिक छ, सूचनाको छुटेर चाहिँ ल सूचनाको हुनाले के बुझ्नुहुन्छ, सूचनाको सार्वजनिक प्रशासन सुशासन कायम गर्न कसरी योगदान पुऱ्याउँछ लेख्नुहोस्, सूचनाको त लेख्नुहुन्छ माथि डबल एन कमामा होइन, जनउत्तर नै शासकीय प्रणालीको आधारशिला सूचनाको होइन, त्यसरी लेख्नु नभए चाहिँ तपाईँको के लेख्नुहोस् सुशासनको आधारशिला सूचनाको भने नि हो, नभए सभ्य समाज र समतामूलक समाज निर्माणको आधार जे लेख्दा नि हुन्छ, अथवा मैले इङ्ग्लिसमा नि एउटा लेखाएको थिएँ लोकतन्त्रको प्राणवायु, लोकतन्त्र र सुशासनको आधार स्तम्भ अथवा प्राणवायु जे जस्तो हुन्छ एउटा सम्बोधन ट्याक्क हानिदिनुहोस्। कुनै पनि नागरिकले आफ्नो र सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र प्राप्त गर्ने अधिकारलाई सूचनाको हक भनिन्छ। यो जनअर्थ नै शासकीय प्रणालीको आधारशिला हो भने यो नागरिकलाई शिक्षित सचेत र चेतनशील तथा सशक्तिकरण गर्ने माध्यम समेत हो भनेर भन्ने सूचनाको हक। वर्तमान सूचनाको हक 1766 कहाँबाट सुरु भएको, स्विडेनबाट सुरु भएको भने होइन, नेपालमा के अरे नेपालमा 2047 सालको संविधानले चाहिँ दिएको थियो भने चाहिँ हाल वर्तमान नेपालको संविधानले संविधानको धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ है। सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी पुर्याउँछ भन्दा यसले पहिलो कुरा के छ भने पारदर्शितालाई कायम गराउँदछ
सुझाव हरेक निकायको हरेक विषयमा सूचना प्राप्त गरेपछि के हुन्छ भन्दा पारदर्शिता कायम हुन्छ होइन। दोस्रो सार्वजनिक गतिविधि र क्रियाकलापमाथि जनताको पहुँच बढाउँछ यसले। हरेक कुरा इन्फर्मेसन जानकारी थाहा पाउँदै गएपछि जनताले सार्वजनिक निकायको विषयमा चाहिँ सूचनाको माथि पहुँच हुन्छ होइन। त्यसपछि गएर सार्वजनिक प्रशासनमा सुशासन बनाएको छ होइन, सुशासन कायम गर्नु। अर्को सार्वजनिक निकायलाई जनताप्रति उत्तरदायी बनाउँछ होइन। सार्वजनिक निकायमा हुने भ्रष्टाचार अनियमितता र दुरुपयोगहरूलाई रोक्छ, भ्रष्टाचारहरूलाई रोक्छ होइन। सार्वजनिक कोषको सही ढङ्गबाट चाहिँ सदुपयोग गर्न यसले टेवा पुर्याउँदछ होइन। त्यसपछि गएर सार्वजनिक पदाधिकारीहरूलाई जिम्मेवार र जवाफदेही बनाउँदछ होइन। त्यसपछि त्यो भइसकेपछि के हुन्छ, असल शासन र सुशासन कायम हुन्छ भनेर चाहिँ पुष्टि गर्न सकिन्छ। यो के हो, संघीयता चाहिँ होला होइन। नेपालमा संघीयताको आवश्यकता के रहेको पाउनुहुन्छ उल्लेख गर्नुहोस् भनेर भन्यो। विविधतामा एकता, सङ्घीय शासन व्यवस्था भनेर लेख्दा नि हुन्छ है, डबल इन्भर्ट कमामा। विविधतामा विविधताको व्यवस्था, विविधतामा व्यवस्था के भने मैले, सङ्घीय शासन व्यवस्था, विविधतामा सङ्घीय शासन व्यवस्था, अथवा यसरी लेख्न, अनेकतामा एकता, सङ्घीय शासन व्यवस्था त लेखे नि हुन्छ, अथवा तपाईँले यसले यसरी लेखे पनि हुन्छ, राज्य एक सरकार भनेर लेख्दा नि हुन्छ है। राज्य शक्तिको प्रयोग कम्तीमा दुई वा सोभन्दा बढी तहका सरकारद्वारा अभ्यास गरिन्छ भने त्यसलाई हामीले सङ्घीयता भनेर भन्छौँ है। जहाँ संविधानमै तहगत सरकारको स्पष्ट रूपमा क्षेत्र अधिकार, अधिकार, काम कर्तव्यहरू सबै कुराहरू स्पष्ट रूपमा बाँडफाँड गरिएको हुन्छ भने संविधानले नै तिनीहरूको चाहिँ तपाईँको उत्तरदायित्व जिम्मेवारीहरू चाहिँ स्पष्ट रूपमा किटान गरेको हुन्छ। नेपालमा 2063 साल पश्चात संघीयताको अवधारणा ल्याइएको भनेर चाहिँ लेख्न सकिन्छ, अथवा वर्तमान नेपालको संविधानले होइन, संविधानको धारा कतिमा छ ल भन्नुहोस् त, वर्तमान नेपालको संविधानको कुन धारामा नेपाल संघीय राष्ट्र हो भनेर भने, यस्तो यस्तो कुरा जान्नुपर्छ कि ल भन्नु, म धाराको अप्सन भन्छु भन्नु है त, 54, 55, 56, 57 हो धारा 56 राज्यको संरचना छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भू संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेको छ नि त हो। वर्तमान नेपालको संविधानको धारा 56 चाहिँ नेपालको संरचना सङ्घीय शासन प्रणाली हुने व्यवस्था उल्लेख गरेको छ भनेर भन्ने, राज्य शक्तिको प्रयोग दुई वा दुईभन्दा बढी तहबिच शक्ति स्रोत अधिकारको प्रयोग गरी शासन सञ्चालन गर्ने प्रणाली नै सङ्घीयता हो। राज्य सत्ता र सार्वभौम सत्ताको समेत विभाजन गरी शासकीय क्रियाकलापहरू बढीभन्दा बढी जनतालाई सङ्कलन गराउने राजनीतिक प्रक्रिया समेत सङ्घीयता भनेर भनिन्छ। नेपाल विश्वमा सङ्घीयता अवलम्बन गर्ने 28 मुलुक हो भन्न चाहिँ लेख्न सकिन्छ। नेपाललाई 2065 जेठ 15 गतेबाट सङ्घीय गणतन्त्रात्मक मुलुकको रूपमा घोषणा गरिएको छ भनेर चाहिँ लेख्न सकिन्छ। र हाल नेपालमा सङ्घीय संरचना अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको शासकीय संरचना अवलम्बन गरिएको छ भनेर चाहिँ लेख्ने। साथै अब यो त 5 मार्क्समा रहेछ, धेरै लेख्न पर्दैन, यही कुरा 10 मार्क्समा आयो भने तपाईँले के पनि लेख्नु पर्ने हुन्छ भन्दा, एकात्मक राज्य व्यवस्थाको अन्त्य गर्न, एकात्मक मुलुकमा सन्तुलित विकास गर्न होइन, अनि स्रोत साधनको तल्लो तहसम्म पुर्याउन, जनतालाई आफ्नो शासन आफैले सञ्चालन गर्न, स्थानीय तहको नेतृत्व विकास गर्ने जस्ता उद्देश्यले नेपालमा सङ्घीय शासन, नेपाल एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा रूपान्तरण भएको हो भनेर त्यसरी पुष्टि गरिदिने। सङ्घीय शासन व्यवस्थाको आवश्यकता, एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाको अन्त्य गर्न, शासन विकास निर्माणमा जनताको सहज पहुँच पुर्याउन, शासनमा जनताको सहभागिता सुनिश्चित गर्न, राज्यको सन्तुलित र समन्वयक विकास गर्न, राज्य र शासनप्रति सबैको अपनत्व बोध गराउन, उपलब्ध स्रोत साधनको समानुपातिक वितरण गर्न, विविधता व्यवस्थापन गर्न, सबै वर्ग लिङ्ग क्षेत्र समुदायको समुचित विकास गर्न, जनताको भोइस चोइस राइटको उचित सम्बोधन गर्न, यो जम्मै तपाईँको कपियाँ छ कि, जम्मै कुरा छ। राज्य टुक्रिनबाट जोगाउन मद्दत गर्न, स्थानीय सम्भावनाको प्रचुर उपयोग कायम गर्ने, शक्तिको दुरुपयोग हुनबाट जोगाउने, शक्तिको कुशल र प्रभावकारी बाँडफाँड गर्न, विकास र पूर्वाधार निर्माणमा नागरिकहरूको सहभागितालाई बढाउन संघीयता आवश्यकता छ। अत संघीयतालाई सफल तथा सक्षम रूपमा सञ्चालन गर्न तथा आत्मसात गर्न सकेमा यसबाट विभिन्न किसिमको आवश्यकता तथा फाइदा हासिल गर्न सकिन्छ। अलिक ट्याक्कै मिलिया छैन होइन, विद्युतीय शासन कतिमा पुग्यो, 10 है ल। विद्युतीय शासनको महत्त्व उल्लेख गर्नुहोस् भनेर, लिन थिन एन्ड स्मार्ट गभर्मेन्ट होइन,
अथवा सीमाविहीन सरकार होइन, अथवा चाहिँ तपाईँको तिमीले के भन्थे भन्दा त्यही भन्थे, एउटा विद्युतीय शासनबाट 10 मार्क्सको प्रश्न आएको थियो खरदारलाई पहिलो प्रश्न, त्यही बेला छिरेर म चाहिँ त्यो पास गर्नुमा एउटा यो क्वेसन पनि हो भन्दै थियो कि, असाध्यै राम्रोसँग लेखेको इन्ट्रेस्टिङ तरिकाले पढाएको थियो नि त विद्युतीय शासन भनेपछि, यो यात्रा हो गन्तव्य होइन भनेको थियो, त्यही लेखेको थिएँ भन्थ्यो कि तिमीले, सार्वजनिक सेवा प्रवाहको यात्रा हो गन्तव्य होइन भनेर लेखेको थियो अरे कि, होइन मैले भनिदिएको थिएँ नि त यो त, यो कहाँ जस्तै न 10 पाँचको भन्ने भयो न केही हो, यो सार्वजनिक सेवा प्रवाहको यात्रा हो गन्तव्य होइन भन्ने भन्थ्यो। शासन व्यवस्थामा सेवा प्रदायक निकाय र सेवाग्राही बीच विद्युतीय माध्यम र सञ्जालीकरण मार्फत सूचना आदान प्रदान गर्ने तथा सेवा आदान प्रदान गर्ने पद्धति नै विद्युतीय शासन हो। विद्युतीय शासनका माध्यमबाट सार्वजनिक सेवालाई आधुनिकरण गर्न तथा नागरिक सरकार बीचको सम्बन्धलाई फराकिलो बनाउन सकिन्छ। विद्युतीय माध्यमले वेबसाइट, इन्टरनेट, इमेल तथा फ्याक्स, टेलिफोन आदिलाई जनाउँछ होइन। विद्युतीय शासन भन्ने बित्तिकै अझै यसलाई चाहिँ थप परिष्कृत रूपमा के लेख्न सकिन्छ भन्दा, शासकीय गतिविधिहरू सञ्चालन गर्दा होइन सेवा प्रदायक र सेवाग्राही बिचमा विद्युतीय माध्यम, विद्युतीय उपकरण, विद्युतीय सञ्जालीकरण, तिनटा विद्युतीय माध्यम, विद्युतीय उपकरण, विद्युतीय सञ्जालीकरणमा आबद्ध हुँदै होइन यो चाहिँ शासकीय गतिविधिहरू सञ्चालन गर्ने, अन्तर्क्रिया गर्ने होइन, समन्वय र सामञ्जस्यता गर्ने प्रणालीलाई विद्युतीय शासन भनेर भनिन्छ। विद्युतीय शासनको महत्त्व के छ त, सरकारवाला निकायहरू बीच विश्वासको अवस्था सिर्जना गर्न, सीमाविहीन सार्वजनिक सेवा प्रवाह र वितरण गर्न, सेवा प्रदाय सेवा तथा सूचना वितरणमा पारदर्शिता कायम गर्न, सार्वजनिक सेवामा सर्वसाधारण नागरिकको पहुँच पुर्याउन, सेवा प्रवाह प्रक्रियालाई सरलीकरण गर्न, सेवाको लागत र समय घटाउन, शासन पद्धतिमा आधुनिकता, वैज्ञानिकता र चाहिँ नवीनताको समायोजन गर्न, कागजविहीन सरकारको अवधारणालाई संस्थागत गर्न र व्यवहारिक बनाउन, सार्वजनिक सेवा प्रवाहलाई छिटो सरल र जनअपेक्षित बनाउन, नागरिकको भोइस चोइस र चाहिँ राइटको सम्बोधन गर्न, शासकीय प्रक्रियामा पारदर्शिता हासिल गर्न लगायत नागरिक सशक्तिकरण गर्न, चेतनशील र सभ्य समाजको निर्माण गर्न महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अत विद्युतीय शासन कागजविहीन सरकारको यात्रा हो भनिन्छ। यसमा विश्व परिवेश अनुसार शासकीय शासकीय चाहिँ प्रभावकारिता बढाउन भनेर लेख्न सक्नुहुन्छ, र लगायत चाहिँ तपाईँको सार्वजनिक सेवा प्रभावमा थ्याङ्क यू कल्चरको विकास गर्न भन्न पनि लेख्न सकिन्छ। थ्याङ्क यू सधैँ सेवा दिएपछि थ्याङ्क यू भन्ने, अथवा टचिङ द हर्ट विनिङ द माइन्ड को विकास गर्न, अथवा सेवाग्राहीलाई रोजे जस्तो खोजे जस्तो छिटो छरितो सोचे जस्तो सेवा प्रभाव गर्न अलिक भावुक बनेरै लेख्दा पनि राम्रै हुन्छ है। है यो चाहिँ अब त्यसपछि गएर नेक्स्ट क्वेसनमा जान्छौँ हामी। के थियो यो नागरिक चेतना भनेको के हो, नेपालमा नागरिक शिक्षाको महत्त्व उल्लेख गर्नुहोस्। नागरिक चेतना, नागरिक सशक्तिकरण, नागरिक चेतना, सार्वजनिक चासो, हक अधिकार, काम कर्तव्यको साथै अरू व्यक्ति, समाज र राष्ट्रप्रतिको दायित्व र जिम्मेवारी एवं राज्य र राज्यको कानुनको परिपालना बारे नागरिकलाई प्रदान गर्ने चेतना नै नागरिक सचेतना। पुरै जम्मै कुरा त्यसमा त्यसमा है, सार्वजनिक चासो, हक अधिकार, काम कर्तव्यका साथै अरू व्यक्ति, समाज र राष्ट्रप्रतिको दायित्व र जिम्मेवारी एवं राज्य र राज्यको कानुन पालना बारे नागरिकलाई प्रदान गर्ने चेतना नागरिक चेतना हो। नागरिकमा आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपमा जागृत हुने चेतना समेत नागरिक, यो दुई ठाउँ हो नभन्नु है, यसले नागरिकमा हुने आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपमा जागृत हुने चेतनालाई समेत समेट्दछ भन्ने, दुई ठाउँ हो नभनौ, अलिकति फरक। अनि एउटा क्वेसन र अर्को क्वेसनको लेखेँ, जस्तै यो क्वेसनमा पनि मैले पाएँ, जस्तै एक ठाउँ विषय प्रवेश भनेर लेखेको छ होइन, कतै के भनेको छ, अझ तपाईँले के पनि लेख्न सक्नुहुन्छ भन्दा यसो छोस सबै आफैले मिलाउने हो कि, 10 मार्क्सको प्रश्नमा के गर्ने भन्दा विषय प्रवेश भनेर लेख्ने, परिचय लेख्ने, अनि प्रश्नको पहिलो खण्ड लेख्नलाई प्रश्नको पहिलो भाग अथवा पहिलो खण्ड भनेर अन्डरलाइन गरिदिनुहोस्। केही न केही फरक
अनि सर त्यहाँ लेख्नुहोस्। अनि त्यसपछि दोस्रो प्रश्नको दोस्रो भाग भनेर लेख्ने, तपाईँलाई जस्तै समस्या समाधानका उपायहरू सोध्नु होइन, त्यहाँनिर थोरै भूमिकाहरू लेख्नुहोस्। अब अलिकति नयाँमा जाउँ कि हामी, नयाँ तरिकाले भूमिका लेखिदिनुहोस् भनेको एक एउटा गजबको पोइन्ट लेखिदिनुहोस् सुरुमा भूमिका टाइपको होइन। जस्तै नेपालमा चाहिँ तपाईँको यो नागरिक सचेतना प्रबन्धनको उपाय भन्नु भने चाहिँ होइन, नागरिकहरूलाई शिक्षित सचेत र सशक्तिकरण बनाउनको लागि चाहिँ राज्यको चाहिँ नीति कार्यक्रम तथा चाहिँ तपाईँ विद्यालय स्तरीय चाहिँ पाठ्यक्रम समेत नागरिक सचेतनाको विषयलाई प्रवर्धन गर्नु यसको पहिलो उपाय भने अन्य उपायलाई निम्न अनुसार लिन सकिन्छ। मेन जेन्युन मुख्य कारणलाई टक्कै माथि हाल्ने, अरू अन्य भन्दा तल राख्ने, केही न केही फरक गरिदिनुहोस्। केही पनि हुन्न, मैले 4-5 वटा इक्जामहरू टेस्ट गरेको छु, आफैले निस्किहाल्छ, निस्किन्छ। तपाईँको जिके कम मिलेर होला कि, त्यो कोटा मात्रै निस्केको नत्र चाहिँ अहिले त पुरै निस्क्यो, त्यो उसमै निस्क खुल्लै निस्किनु पर्ने, त्यो रिटर्न हेर्दा चाहिँ होइन, त्यो त्यसरी जाउँ है। अर्को, नागरिकका अनुभव धारणा सोच तथा अन्तर्निहित क्षमताको उपयोग गर्न नागरिक चेतना आवश्यक छ, जसबाट नागरिकहरूमा अधिकार र कर्तव्यको उपयोग बारे शिक्षा प्रदान गर्दछ। नेपालमा नागरिक शिक्षाको महत्त्व के भनेको थियो र, त्यही नागरिक शिक्षाको महत्त्व होइन, विकास निर्माण, नागरिकको सहभागिता कायम गर्न, नागरिकहरूमा चेतना र सचेतना बढाउन, नागरिकलाई अधिकार र कर्तव्यको बारेमा जानकारी गराउन, स्रोत साधनको न्यायोचित वितरण प्रणाली विकास गर्न, सभ्य र समतामूलक समाज निर्माण गर्न होइन, सुशासन र असल शासन कायम गर्न, सरकारलाई जनताप्रति उत्तरदायी बनाउन, मानव अधिकारको संरक्षण गर्न, सामाजिक न्याय र समानता कायम गर्न, नागरिकमा त्याग समर्पण र सद्भाव विकास गर्न, अन्त राष्ट्रव्यापी शान्ति र स्थिरता कायम, आर्थिक प्रगति, वातावरण संरक्षण एवं दिगो विकासमा नागरिक सचेतनाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। टुङ्ग्याउन अलिकति जानेन नि, यस्तो हुँदैन, खर्दा निस्किन्छ फेरि है, यस्तो हुँदैन। एकदम तात्विक रूपमा भिन्नता हेर्नु भने यस्तो हो, म भन्छु है कतिको चित्त बुझ्छ तपाईँलाई, सुन्नु सुन्नु, चेतना यो मार्कर हो भनेर थाहा पाउनु हो नि, यो मार्कर हो, यो लेख्छ, यो चेतना हो, थाहा भयो नि त, यो मार्कर हो, यो प्रमानेन्ट हुन्छ, यो नन प्रमानेन्ट हुन्छ, यो डिजिटल पनि हुन्छ, यो अनलाइन पनि हुन्छ, यो भौतिक पनि हुन्छ, यसमा रिफिल हुन्छ होइन, यो विभिन्न कलरको हुन्छ, यो विभिन्न प्रयोजनमा प्रयोग गरिन्छ, राम्रैसँग थाहा पाउनु सचेतना हो। ए यस्तो हुन्छ, सचेतना भनेको सचेतना भनेको होइन, चेतना भनेको चाहिँ तपाईँको त्यो विषयमा जानकारी, सचेतना भनेको त्यसलाई अप्पर रूपमा अभ्यास गर्ने बृहत जान्ने केही छ भने भन्नु न। शिक्षा चेतना सचेतना तपाईँले यसरी राखिदिनुहोस्, त्यही भएर यहाँ सबै समेटिया छ, मैले कलास भनेको यो मैले लेखाएको कुरा जस्तो लाग्छ मलाई है, हेर्नुहोस् त यहाँ 4-5 वटा कुरा आयो नि, नागरिक चेतना भन्ने छ, सचेतना, नागरिक सार्वजनिक चासो हक अधिकार काम कर्तव्यका साथै अरू व्यक्ति र समाज राष्ट्रप्रतिको दायित्व र जिम्मेवारी पनि, माथिका कुरा, दायित्व जिम्मेवारी कुरा, कानुन परिपालनको विषय, चेतना, नागरिक सचेतना हो भन्ने, ए यहाँ स थपाइ रहेछ, सचेतना भन्ने थपाइ रहेछ, त्यो भएर यहाँ सचेत क्वेसनले के भनेको छ, नागरिक चेतना भनेको होइन, ठिक छ, यसैमा स हटाइदिनु न, स हटाइदिएछ चेतना, यदि शिक्षा भन्छ भने शिक्षा थपिदिनु शिक्षा, सचेतना भनेको छ सचेतना, यही ठिक छ है, त्यसै यसमा लेख्दा तात्विक रूपमा त्यति धेरै भिन्नता गरेर लेख्न पर्दैन होइन, अल्टिमेटली शिक्षा र चेतनाको अन्तिम उद्देश्य के हो, सचेतना है, जस्तै तपाईँ सर्प टोक्छ सर्प हो भनेर थाहा पाउनु के हो, चेतना होइन, चेतना हो नि त्यो, तर त्यसको लागि जम्मै कुराहरू चाहिँ त्यसबाट जोगिने बच्नेदेखि लिएर त्यसबाट बच्ने उपायदेखि सबै भन्नु सचेतना है, कुरा भन्नु नि, कुकुर हो, कुकुरले टोक्छ भन्ने थाहा छ नि, त्यो चेतना, तर त्यो टोक्ने नाचे त्यो जोगिने के हो त, एकदम सचेत हुनु कि, यताबाट हिँड्दा टोक्न सक्छ, यसलाई छोएपछि टोक्न सक्छ, यसलाई ढुङ्गो टिपेर हान्दाखेरि टोक्न सक्छ होइन, ऊ रिसाएको बेला टोक्न सक्छ, उसले खाना खाने बेला चाहिँ टोक्न सक्छ, त्यो चाहिँ के हो, सचेतना है, त्यस्तो हुन्छ।
सूचनाको हकले के भन्नुहुन्छ, सूचनाको हकले छ यो त माथि पुरा कम्प्लिट लेखेर होइन अब हाम्रो स्वर जाम भन्दा कहाँ गयो होइन खै छैन क्या त एउटा अनलाइन पनि जोडेको थियो कि यति गरेर हामी यो बिना वर्षमा चाहिँ गरेछौँ यो सेयर पनि भएन साथी केही नै भएन कहाँ गऱ्यो खै त यो अनलाइन बोला भन्नै क्या हो यो सेयर भइरहेछ त यस्तो गर्दा सेयर हुनुपर्ने होइन र यो हजुर यो सेयर भइरहेको छ ल यो हामीले छलफल गरिसक्यौँ यिनीहरू है यसलाई यसरी पनि लेख्न सकिन्छ है कारणहरू बसाइसकेका कारणलाई यसरी पनि लेख्न सकिन्छ ल आर्थिक कारण सामाजिक कारण राजनीतिक कारण भनेर यसरी राजनीतिक द्वन्द्व लगायतका विषयहरूलाई यसरी पनि लेख्न सकिन्छ जलविद्युत उत्पादनको क्षमतालाई प्राकृतिक स्रोत यी छन् भौगोलिक संरचना यस्तो छन् विकासका संरचना मैले अलिकति फरक तरिकाले गरिदिउँ भनेर यसरी बनाइदिएको थिएँ यो पनि सेयर गराउँला जैविक विविधतालाई यसरी लेखिदिएको थिएँ मैले होइन ठुलो मिहिनेत छ नि कहाँ थियौँ हामी यहाँ होइन ल ल यसमा जाउँ
भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त कानुनी संस्थागत प्रबन्ध हुँदाहुँदै पनि नेपालमा भ्रष्टाचार नियन्त्रण नसक्नु कारणहरूले गर्दै निवारणका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर भनौँ। यसले के भनौँ भन्दा नेपालमा भ्रष्टाचार न्यूनीकरणका लागि थुप्रै नीतिगत संस्थागत र कानुनी व्यवस्था छन् तर पनि घटिया छैन, किन लेख्नुहोस् भनेर भनौँ। विकास र समृद्धिको बाँदर भ्रष्टाचार। सार्वजनिक पद धारण गरेका व्यक्तिले सार्वजनिक शक्ति स्रोत र अवसरको गैर कानुनी रूपमा दुरुपयोग गरी निजी मुनाफाको लागि यदि उपयोग गर्छ भने त्यसलाई के भनिन्छ? भ्रष्टाचार भनेर भनिन्छ। भ्रष्टाचार विकास र समृद्धिको बाधक हो। विश्वका जति पनि विकासको गतिमा पछाडि परेका मुलुकहरू छन् त्यसको प्रमुख कारण नै भ्रष्टाचार रहेको छ। नेपाल भ्रष्टाचार गर्ने मुलुकहरू मध्ये सन् 2023 को प्रतिवेदन अनुसार होइन कति 108 औँ 108 औँ अङ्कमा रहनुले स्थानमा रहनुले नेपालमा पर्याप्त र व्याप्त भ्रष्टाचार छ भन्ने कुरा पुष्टि गर्दछ। यस अन्तर्गत घुस लिने, रिश्वत लिने, पक्षपात गर्ने, होइन नपाएको हुँदा पाएँ भन्ने, गैर कानुनी व्यापार व्यवसाय गर्ने जस्ता गतिविधिहरू पर्दछन् भन्ने धेरै नलेख्ने, किनकि हामीलाई परिचय सोधेको छैन। नेपालमा भ्रष्टाचार नियन्त्रण हुनका नसक्नुका भनेर लेख्ने, अन्डरलाइन गर्ने, अनि त्यहाँनिर फेरि यही कुरा रिपिट गरिदिनुहोस् कि नेपालमा भ्रष्टाचार न्यूनीकरणका लागि विभिन्न नीतिगत व्यवस्था, संस्थागत व्यवस्था भनेर लेख्नुहोस्। अझै तपाईँलाई खुलाउन मन लाग्छ भने होइन भ्रष्टाचार निवारण ऐन 2059 होइन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता विभिन्न व्यवस्था हुँदाहुँदै पनि नेपालमा अपेक्षित रूपमा भ्रष्टाचार न्यूनीकरण हुन सकेको छैन। यसो हुनुमा निम्न कारणहरू जिम्मेवार छन् भनेर राखेको छ। अलि फरक तरिकाले होइन निम्न कारणहरू जिम्मेवार रहेका छन् भनेर लेखिदिने, जस्तै के कारणले भ्रष्टाचार घटेन त भन्दा न्यून वेतन सुविधा, तलब सुविधा कम भएपछि होइन, त्यसपछि गएर भ्रष्टाचार सम्बन्ध भएका नीतिगत व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन नसक्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई प्रभावकारी बनाउन सकिएन, राष्ट्रिय सतर्कता केन्द्रको भूमिकालाई चाहिँ होइन प्रभावकारी बनाउन सकिएन, प्रक्रियामुखी कार्यप्रणाली भए, पारदर्शी कार्यप्रणालीको अभाव हो, राजनैतिक अस्थिरता हो, होइन आर्थिक चाहिँ गतिविधिहरू चाहिँ तपाईँको अपारदर्शी भए, होइन भ्रष्टाचार न्यूनीकरणमा चाहिँ सबैको साझा प्रयास चाहिँ सामूहिक अभ्यास हुन सकेन, सरकारले मात्र सक्दैन नि त होइन हुन सकेन, त्यसपछि गएर चाहिँ तपाईँको यी अनाधिकृत आर्थिक गतिविधिहरू छन् त्यसलाई नियन्त्रण गर्न सकिएन, होइन सामाजिक रूपमा चाहिँ जनताहरूमा चाहिँ सचेतना पनि भएन भ्रष्टाचारमा न्यूनीकरणमा, त्यसपछि गएर खर्चिलो र महँगो तडक भडक सहितको सामाजिक व्यवहारहरू हुन थाले, भ्रष्टाचारलाई हेर्ने सामाजिक दृष्टिकोण प्रष्ट हुन सकेन, मैले भनेको थिएँ तपाईँहरूलाई होइन प्रष्ट हुन सकेन, त्यसपछि गएर लगायत प्रशासनिक गतिविधिहरूलाई पारदर्शी बनाउन सकिएन, यही कारण चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण नसकेको र लेख्दै अर्को एउटा के थप्नुहोस् यस्तोमा भन्दा र विद्यमान अवस्थामा सूचना र प्रविधिले ल्याएका चुनौतीहरूलाई समेत सम्बोधन गर्न नसक्दा भ्रष्टाचार बढेको। पहिला पो फाइलबाट हुन्थे, अहिले त क्युआर अनलाइन ट्रान्सफर होइन जस्तै सेयर खरिद बिक्री जस्ता चाहिँ अनलाइन सिस्टम सूचना प्रविधिले भ्रष्टाचारमा नयाँ स्वरूप ल्याएको क्या, अहिले त्यो सूचना प्रविधिले ल्याएको नयाँ चाहिँ स्वरूपलाई न्यूनीकरण गर्न नसक्नु भनेर एउटा नयाँ थप दिनुहोस् है। र अझै तपाईँलाई एउटा देख्न मन लाग्छ भने सङ्घ प्रदेश र स्थानीय तहबिच चाहिँ तपाईँको उचित समन्वय र साझेदारी सहकार्य हुन नसक्नु भनेर लेख्न सकिन्छ। निवारणको उपाय त त्यसैलाई त्यो लेख्न सकिन्छ अथवा प्रशासनिक गतिविधिमा राजनीतिक हस्तक्षेप भन्न सकिन्छ। अभिलेख व्यवस्थापनको महत्त्व। कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका भविष्यमा प्रयोगमा आउन सक्ने तथा प्रमाणका रूपमा रहने तथ्य र सूचनाको औपचारिक लेखोटलाई अभिलेख भनिन्छ भने कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका चिठी पत्र, फिल्म, भिडियो रेकर्ड आदि जाति आदिलाई तिनको विषय, प्रकृति, समय र महत्त्वको आधारमा सङ्कलन, वर्गीकरण, प्राथमिकरण र व्यवस्थित गर्ने कार्यलाई अभिलेख व्यवस्थापन भनेर भनिन्छ। अभिलेख यो हो, व्यवस्थापन यो हो र अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजलाई व्यवस्थित रूपमा राखेर अनावश्यक लहर धुल्याउने समूह काम चाहिँ अभिलेख व्यवस्थापन अन्तर्गत छन्। यसका फाइदाहरू यो छन्। किन अभिलेख व्यवस्थापन त सिर्जना भएका र अन्य प्राप्त भएका कागजहरूको प्रमाणको रूपमा लेखन, कार्यालयको दैनिक प्रशासनिक कामलाई सहज बनाउन, कार्यबोझ घटाउन, अभिलेखको वैज्ञानिक व्यवस्थापन गर्न, अभिलेख खोजीमा लाग्ने समय र लागत स्थान घटाउन, संस्थागत स्मरणको लागि माथि टपमा यही शब्द लेख्दै नै हुन्छ, कार्यालयको स्मरण अभिलेख त्यति लेखिन्छ अथवा संस्थागत स्मरण अभिलेख भनेर एक टुक्रा लेखिदिँदा हुन्छ।
सबै कुरा हुन्छ, हामीले तान्ने र लेख्ने मात्रै कुरा फरक हो है। आवश्यक नीति तर्जमा कार्यान्वयन विश्लेषण गर्न तथा कार्यान्वयन र मूल्याङ्कनमा आवश्यक सूचना उपलब्ध गराउन, नीति निर्माण प्रक्रियालाई सरल र सहज रूपमा प्रभावकारी बनाउन, सङ्गठनको विगतको अभ्यास तथा कार्य प्रभावकारिताको लागि होइन सङ्गठनको विगतको अभ्यासको लागि समय व्यवस्थापन गर्न, सूचनाको भरपर्दो स्रोतको रूपमा अध्ययन अनुसन्धानको लागि कार्यालयको रूपाङ्कन सुन्दर आकर्षक र व्यवस्थित बनाउन अभिलेख व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेर लेख्न सकिन्छ होइन। व्यवस्थापन भन्नाले के भन्नुहुन्छ? व्यवस्थापनका कार्यहरू लेख्नुहोस्। उपलब्ध स्रोत र साधनको प्रभावकारी कुशलतापूर्वक प्रयोग गरेर सङ्गठनका लक्ष्य हासिल गर्ने प्रक्रिया नै व्यवस्थापन हो। यो एक त्यस्तो प्रक्रिया हो जसमा योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने कार्यहरू समावेश भएका हुन्छन्। सङ्गठन व्यवस्थापनले सङ्गठनको उद्देश्यलाई प्राप्त गर्न आवश्यक कार्यहरूको सही ढङ्गले सञ्चालन सुनिश्चित गर्न मद्दत गर्दछ। छोटो व्यवस्थापनका कार्यहरू योजना बनाउने, लक्ष्य निर्धारण गर्ने, रणनीति, यसलाई यसरी छुट्टा लेख्दा नि हुन्छ। योजना बनाउने भित्र यो धेरै छ, दुईटा मात्रै लेखिदिनुहोस्। सङ्गठन गर्ने भित्र तिन चारवटा होइन, संरचना विकास गर्ने, कर्मचारीलाई जिम्मेवार बनाउने, कामका लागि आवश्यक संसाधन व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन, कर्मचारी छन् भर्ना, तालिम, विकास, उत्प्रेरणा, यो नेतृत्व दिने होइन, कर्मचारीलाई उत्प्रेरणा दिने, मार्गदर्शन दिने, समस्या समाधान गर्ने, प्रभावकारी सञ्चालन, नियन्त्रण गर्ने, प्रदर्शन गर्नु भन्ने, यो दुईवटा लेखिदिनुहोस् कि। कन्ट्रोलिङ अनि पोस्ट गर्न भन्ने थाहा होइन, पोस्ट गर्न दुईवटा टक्क टक्क छोटोमा व्यवस्थापनले यी प्रमुख पाँच कार्यहरू सँग मिलेर सङ्गठनलाई प्रभावकारी रूपमा सञ्चालन गराउँछन्। यसले लक्ष्य प्राप्ति, स्रोतको सही उपयोग र सङ्गठनको दक्षतालाई अभिवृद्धि गर्दछ। बजेटको परिचय दिँदै बजेटको उद्देश्य लेख्नुहोस्। सरकारको आर्थिक योजना बजेट, हजुर है, त्यो डबल इन वर्ड कमाके लेख्ने, सरकारको आर्थिक योजना बजेट, यहाँ राख्दा त धेरै राख्या हुन्छ, त्यति त जम्मै लेख्न सकिन्न नि त, छलफल पो यति गरेर हो त हजुर, सकिन्छ। बजेट भने कुनै खास आर्थिक वर्षको लागि सरकारको आमदानी र खर्चको विवरण सहितको घोषणा गरिने कार्यक्रमको सङ्कालो हो। बजेट भनेको व्यवस्थापन, सामाजिक आर्थिक परिवर्तन व्यवस्थापकीय नियन्त्रणको साधन समेत हो। वास्तवमा बजेट विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण र आर्थिक आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो। त्यसले बजेटलाई कुनै पनि देशको सार्वजनिक आय र व्ययको ऐना समेत लिने गरिन्छ। नेपालको संविधान बमोजिम सञ्चित कोष तथा अन्य सरकारी कोषबाट वार्षिक बजेट अनुरूप मात्र रकम उपयोग गर्न सकिने भएकोले यसलाई सरकारी बजेटको संवैधानिक महत्त्वको रूपमा समेत लिन सकिन्छ। संविधानले पनि बजेटलाई सम्बोधन गरेको छ भनेर थोरै लेखिदिनु के। एउटा कुरा के गर्नु भन्दा सबैले के मैले खासै कपीमा भेटिनँ, कतिपय छ योजना, बजेट, आर्थिक सर्वेक्षण, दिगो विकास, यी विषयहरूलाई त्यहाँ भित्रको नलेखे पनि जोड्नुहोस् कि। तपाईँलाई याद छ भने साथै संविधानले समेत यो विषयहरूलाई सम्बोधन गरेको छ, साथै योजनामा यसो छ, दिगो विकास र लक्ष्यमा यसो छ भन्न सकिन्छ। बजेटको उद्देश्य राष्ट्र सङ्कलनमा दक्षता अभिवृद्धि गर्ने, सरकारी व्यवस्थापन नियन्त्रण गर्ने, योजना सञ्चालन गर्ने, मितव्यय सीमित साधनको विवेकपूर्ण प्रयोग गर्ने, आर्थिक नियन्त्रण गर्ने, देशको आर्थिक अवस्था नवीकरण गर्ने, सन्तुलित विकास गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने, जम्मै लिएर सकिन्छ है। वृद्धि विकास हुनाले के बुझिन्छ? नेपालको निजामती सेवामा वृद्धि विकासका लागि गरिएका व्यवस्थाहरू पदागत रूपमा लेख्नुहोस्। यसरी लेख्न सकिन्छ, पेसा र जागिरको सार, जीवन धान्ने आधार भनेर लेख्न सकिन्छ है। वृद्धि विकास भनेको पेसा र जागिरको सार, जीवन धान्ने आधार भनेर लेख्न सकिन्छ है। वृद्धि भनेको पेसा हो है, वृद्धि भने के हो? पेसा हो। कुनै पनि व्यक्तिले आफूसँग भएका ज्ञान, सिप, योग्यता, दक्षता र क्षमताहरूको उपयोग गरेर विभिन्न प्रकारका पेसा, रोजगार र व्यवसाय अँगालेका हुन्छन्। त्यसलाई हामी के भन्छौँ? वृद्धि भन्छौँ। भने त्यही वृद्धिको सकारात्मक गुणात्मक परिवर्तन हुनु, उन्नयन हुनु, पदोन्नति हुनु, हामीले के भन्छ त्यसलाई, अथवा बढोत्तरी हुनलाई वृद्धि विकास हुने भन्छ। वृद्धि विकास संगठन र कर्मचारी दुवैको लागि महत्त्वपूर्ण विषय हो। यसले कर्मचारीमा नयाँ जोस, जाँगर, उत्साह होइन र चाहिँ तपाईँको उत्प्रेरणा समेत वृद्धि गराउँदछ भने सङ्गठनको उत्पादन र उत्पादकत्व समेत वृद्धि गराउने गर्दछ। यो चाहिँ के छ त भन्दा कर्मचारीलाई सङ्गठनमै टिकाइ राख्नको लागि आवश्यक पर्ने तत्त्व पनि यो वृद्धि विकास। माथि बढ भने नि हिँडिदिन्छ मान्छे होइन, वृद्धि विकास त्यो पनि हो।